समग्र रूपमा सबै शेयरधनी महानुभावहरूको एउटा जिज्ञासा के देखियो भने तपाईहरुको लामो समय अडिट भएको छैन, अडिटको प्लान के छ? अडिट नगरेर अद्यावधि हुँदैन, पुँजी वृद्धि हुँदैन, व्यवसायमा अवरोध आउँछ र तपाईहरुले लाभांश दिन सक्नुहुन्न। हाम्रो लाभांश पनि पाउने चाहना हो नि त लगानीकर्ताको। यसलाई तपाईहरुले कहिलेसम्म साकार रूपमा परिणत गरिदिनुहुन्छ भन्ने कुरालाई क्यापिटल प्लानको विषयमा चाहिँ उहाँहरूले जिज्ञासा राख्नुभयो। त्यस्तै अडिट प्लान, क्यापिटल प्लानको यो अडिट प्लानको साथसाथै क्यापिटल प्लानमा तपाईहरुको अहिले नेपाल बीमा प्राधिकरणले बीमा ऐन अनुसार निर्जीवनको 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउनु पर्ने। तपाईहरु धेरै पछाडी हुनुहुन्छ, कतिको पुग्यो, कतिको पुग्न लागिसक्यो, कतिले त्योभन्दा बढी गरिसक्यो। तपाईहरुको प्लान खै त? यो जिज्ञासा राख्नु स्वाभाविकै हो। यसकारणले हामीले यसमा सचेत भएर गम्भीर ढङ्गले हामीहरूको वास्तविक व्यवहारिक अभ्यासलाई र अहिलेको अवस्थालाई मध्यनजर राखेर हामीले क्यापिटल प्लान सञ्चालक समितिबाट स्वीकृत भएर अब यसरी चाहिँ क्यापिटल प्लान हामी चाहिँ 2 अर्ब 50 करोड पुर्याउँछौँ भएर त्यो क्यापिटल प्लान नेपाल बीमा प्राधिकरणबाट माग भए बमोजिम समयभित्रै हामीले पेश गरिसकेका छौँ र त्यो क्यापिटल प्लान अनुसार जान सक्यो भने हामी केही महिना, केही वर्ष अथवा चाहिँ केही समयपछि हामी चाहिँ नि आफ्नो लक्ष्य, आफ्नो चाहिँ चुक्ता पुँजीको चाहिँ प्रावधान हो त्यो पुर्याउन सक्ने अवस्था रहेको छ। अब तेस्रो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा, नम्बर 1 मा त अडिटको प्लानिङको कुरा आयो, दोस्रोमा आयो क्यापिटल प्लान। अब यसमा मैले अडिटको अलिकति थप्न चाहन्छु। फेरि अहिलेको 73, 74, 74, 75 को वार्षिक साधारण सभा गर्दाखेरि हामीले यसभन्दा पछाडिको प्लान के छ यो चासोको विषय हो। सबैले यसमा चाहिँ ध्यानपूर्वक सुनेर र वक्ताहरूले पनि यसलाई विशेष चासो दिएर यसमा चाहिँ महत्त्व दिएर बोल्नु भएको छ। वास्तवमा अहिले हामीले यो पौषको 24 गते 73, 74, 74, 75 को साधारण सभा गर्दा अहिले हामीसँग अवस्था कस्तो छ भने 75, 76 को लेखा परीक्षण प्रतिवेदन सञ्चालक समितिबाट स्वीकृत भएर स्वीकृतिको लागि नेपाल बीमा प्राधिकरणमा पुगिसकेको छ र त्यसमा छलफलको लागि हिजो मात्रै नेपाल बीमा प्राधिकरणका अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू र उहाँका चाहिँ पदाधिकारीज्यूसँग यस कम्पनीका अध्यक्षज्यू, सञ्चालकज्यूहरू र व्यवस्थापनका टिमहरू गएर हिजो लामो छलफल भयो। यसरी चाहिने यो अवस्थामा बसिराख्न गाह्रो छ। छिटो प्रावधानहरू बनाउनुहोस्, तपाईँहरूको प्लानिङ बनाउनुहोस्, तपाईँहरू गृह कार्य गर्नुहोस्, एउटा ठोस योजना तपाईँहरूले नबनाएर चाहिँ नि यो समयमा हामी यसको रिजल्ट प्राप्त गर्न सक्दैनौँ भन्ने विषयमा लामो छलफल भयो र यसमा एकदमै चाहिँ गहन दृष्टिबाट सञ्चालकज्यूहरू, हामी अध्यक्षज्यू समेत हामीले त्यो छलफलबाट महसुस गऱ्यौँ यो थप मेहनत अझै आवश्यक छ। अहिले हामीले जुन बाँकी अलि यो पास भएको चाहिँ यो सञ्चालक समितिबाट पास भएकोमा प्राधिकरणबाट स्वीकृत भएर जुन एजिएम गर्दैछौँ अहिले आज यो भइरहेको छ। यसपछिका प्लानिङहरूको के छ त भन्ने विषयमा लामो छलफल भइसकेपछि अब अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा पनि पेश गरिसक्नु भएको छ। हामीले 3 महिनाभित्रमा गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। यो प्लानिङ हो हैन, केही यसमा ढिलो नहोस्, छिटो होस् हाम्रो चाहना हो। त्यसलाई अझ छिटो गर्न पाए, 1 महिना अगाडि सार्न पाए राम्रो हुन्थ्यो भन्ने हो। यो तपाईहरुको चासो, यो हाम्रो चासो, यो कम्पनीको चासो, यो नेपाल सरकारको लगानीको चासो, लगानी शेयरधनीहरूको पनि चासोको विषय हो। आज बजारमा यसको शेयरको मूल्य हेर्दा यस्तो चाहिने संस्थामा कुरा पनि अघि उठ्यो, तपाईँ अडिट गर्नुहुन्न, शेयरको मूल्य यति छ होला, यसको केही न केही चाहिँ तपाईँको वेट, यसको चाहिँ नि गम्भीरता देखेर यसको मूल्य कायम भएको होला, त्यो विषय आफ्नो छ। त्यसले गर्दाखेरि हामी छिटोभन्दा छिटो अडिटलाई एउटा प्लानिङ वेबाट जाने तर्फमा छौँ। त्यसमा व्यवस्थापन सञ्चालक समितिबाट एउटा तय भएर हामी नेपाल बीमा प्राधिकरणमा त्यो कार्यक्रम पेश गर्दैछौँ। अब तेस्रो चाहिँ विषय के उठान भयो भने तपाईहरुको हिसाब किताब राफसाफ भएन। एउटा अधिकार सम्पन्न अर्थ मन्त्रालयले यसमा चाहिँ विशेष चासो लिएर अग्रणी भूमिका खेलेर यसलाई राफसाफ गर्ने अथवा चाहिँ यसलाई हिसाब मिलाउने व्यवस्थापन गर्ने विषयमा तपाईहरु छिटो अगाडि बढ्नुस् भन्नुभएको छ। यो साह्रै चाहिने हाम्रो लागि सुझाव हो। हामीले यस्तो सल्लाह पाएका छौँ, यसलाई गम्भीरतापूर्वक लिएका छौँ। अध्यक्षज्यूले निर्देशनमा पनि भन्नुभयो वास्तवमा यी सबै कुरा उठेका कुरा जायज छन्, यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो समेटेर अगाडि बढ्नुपर्छ र यसमा कति पनि ढिलो गर्नु हुँदैन। सबैको चाहिँ हाम्रो यो लगानीकर्ताको विषय हाम्रो यो चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले
यसमा चाहिँ छिटो बसेर प्लान बनाउने विषय रहेको छ। अब राफसाफ गर्ने विषयमा अहिले हामीले प्राधिकरणबाट यति यो वित्तीय वास्ला तथा चाहिँ लेखापरीक्षा प्रतिवेदन पास गर्दाखेरि यी विषय चाहिँ रोकिरहेछ। यी विषयले नै हाम्रो चाहिँ नि हिसाब राफसाफ गर्ने विषयमा जुन विषय सम्बन्धित छ, बैंकको रिकन्सिलिएसनका कुराहरू आयो, पुनर्विमोचनसँग लेनदेनका हिसाब आयो, हाम्रो चाहिँ जीवन निर्जीवनको लेनदेनका कुरा आयो। यी सबै कुराहरू हिसाब जतिसक्दो छिटै मिल्यो त्यतिसम्म हामीलाई एजिएम गर्न वित्तीय विवरण पास गर्न सजिलो हुन्छ। यसले गर्दा राफसाफ गर्ने विषयमा यहाँहरूको सुझावलाई विशेष ध्यान दिएर अध्यक्षज्यू सञ्चालकज्यूहरू हामी बसेर यसले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ यसमा चाहिँ नि हामीहरू अगाडि बढ्नेछौँ। अब तपाईँहरूले चाहिँ सुविधाको केही कुरा त राख्नुभयो, तर हामीले पनि त लाभांशको आश गर्न पाउँछौँ नि भन्ने कुरा पनि आयो। यो कुरा हाम्रा शेरधनी महानुभावहरूले ठिक छ तपाईँहरूले आफ्नो सुविधा राख्नु भएको छ लानुहोस्, हामीलाई पनि तपाईँको चाहिँ केही व्यवस्था गर्नुहोस्, तर अहिले गर्न सकिएन भने पनि छिटोभन्दा छिटो यो तपाईँहरूको अडिटलाई अद्यावधि गरेर हामीलाई लाभांश दिने विषयमा पनि सोचिदिनुहोस्। त्यो विषयमा चाहिँ यहाँहरूले सल्लाह नदिए पनि हामीले सोच्ने कर्तव्य हो। हामीले हरेक वर्ष एजिएम गर्न पाऊँ, एजिएम अद्यावधि गर्न पाऊँ, हरेक वर्षको लाभांश दिन पाऊँ, हाम्रो व्यवसाय वृद्धि होस्। यी कुराहरू चाहिँ हामीहरूले मनन गर्ने विषय भए हुनाले यसमा चाहिँ नि हामीहरू पछाडि पर्दैनौँ। हामी कसरी अगाडि बढ्न सक्छौँ यसमा चाहिँ नि हामीहरू योजनाबद्ध रूपबाट अगाडि बढ्छौँ। अब यहाँ चाहिँ नि एउटा हाम्रो आदरणीय शेरधनी महानुभावले उठाउनु भयो, तपाईँहरूको चाहिँ नि पछाडिको टहराको बिल्डिङ, जीवनतर्फको अगाडिको बिल्डिङ। अब यो त बाँडफाँड भएकै छैन अहिलेसम्म बिल्डिङको विषयमा, जग्गाको विषयमा, र जग्गाको विषयमा पनि कहिले आउने हो कहिले प्राप्त हुने हो भन्ने कुरा उठ्यो। यसले गर्दा यसलाई पनि हामीहरूले शीघ्र सम्पन्न गर्ने कार्यमा हामी सबै लागि परेका छौँ। जग्गाको बाँडफाँडको विषय यसलाई चाहिँ त्यसपछिको चाहिँ नि अनि हामीहरूले कसरी कहाँ टहरा बनाउने, घर बनाउने, कस्तो जग्गामा कुन बिल्डिङ बनाउने र बाहिर रहेका जग्गाको व्यवस्थापन र सदुपयोग कसरी गर्ने भन्ने कुरा यो पनि अहिले छलफलको विषय भएको छ। यसलाई चाहिँ हामीहरूले अहिले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी अगाडि बढेका छौँ। जग्गा प्राप्त गर्न सक्यौँ भने हामीहरूले त्यसमा चाहिँ नि बिल्डिङ बनाएर अगाडि संस्थाले राम्रो देखाउने। अलि भन्नुभयो यति लामो चाहिँ नि व्यवसाय गरेको संस्थाको अहिलेको अवस्थाको चाहिँ के भन्दाखेरि टहरमा बसेको वास्तवमा यो लाजमर्दो कुरा हो। उहाँले भन्नुभयो हामीहरूले यो समयमा छुट्याएर जग्गा प्राप्त गरेको भए कुन अवस्थामा हुन्थ्यो त, भौतिक हाम्रो चाहिँ पूर्वाधारहरू हो। यी कुराहरू पनि हामीहरूले ढिलो भए तापनि हामीहरूले सम्झेका छौँ, छिटो गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यसले गर्दाखेरि हामीहरू यो विषयमा पनि अगाडि बढेका छौँ। र जहाँसम्म जग्गाको एउटा चाहिँ विषय छ, यहाँहरूलाई चाहिँ चासोको विषय हो। खाद्य संस्थानले जग्गा दिनुपर्ने, पैसा लिइसकेको छ र अहिले खाद्य संस्थानकै चाहिँ नि सिओको टिओआरमा पनि जग्गा दिनुपर्ने, वितरण गर्नुपर्ने कुरा छ। र अहिले अर्थ मन्त्रालयबाट हामीहरूलाई उहाँहरूले छलफल गरिसकेपछि खाद्य संस्थानबाट एउटा पत्र प्राप्त भएको छ। तपाईँहरूले पैसा दिइसक्नु भएको छ, जग्गा छिटो रजिस्ट्रेसन पास गरेर लिनुहोस्। यो विषयमा चाहिँ अगाडि काम बढेको छ। हामी भन्छौँ छिटोभन्दा छिटो जग्गा पास होस्, समय नलागोस्। एउटै कुराले के रोक्यो भनेदेखि अब खाद्य संस्थानको कर क्लियरेन्सको कागज ल्याउनुहोस्, जग्गा पास गरिदिन्छु भन्ने मात्रै बाँकी छ। पहिला बाटोको पनि प्रावधान थियो, त्यो बाटोको क्लियरेन्स भएर आयो। त्यस कारणले अब हामीले यसलाई सबैले यसमा चाहिँ संलग्न संस्थासँग छलफल गरेर अर्थ मन्त्रालयमा हामी चाहिँ सबै बसेर हाम्रो निर्देशन प्राप्त भएअनुसार यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ। अब हामी यो विषयमा खाद्य संस्थान र हाम्रो चाहिँ नि अब नियमन निकाय नेपाल बिमा प्राधिकरण, त्यसको पनि नियमन निकाय नेपाल सरकार अर्थ मन्त्रालय, त्यहाँबाट चाहिँ नि यसलाई चाहिँ नि अब कार्य सम्पन्न गर्न के कस्तो प्रावधान अब अपनाउनुपर्छ त्यसमा चाहिँ हामी जान्छौँ। यो छिटोभन्दा छिटो जग्गा प्राप्त होस् भन्ने पनि हाम्रो चाहना हो। लगानीकर्ताको पनि त्यो जग्गा आइदिएको खण्डमा यसको अलिक व्यवस्थित हुन्थ्यो भन्ने छ, त्यो पनि ठिक छ। अब यसमा अब रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो हो, रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। लामो समयसम्म अडिट भएको छैन, राफसाफ भएको छैन, यो भएको छैन, ऊ भएको छैन, केही कुराहरू आउँछन्, त्यसलाई पनि समेटेर अगाडि बढ्नुपर्ने हुन्छ। रिजल्ट ओरिएन्टेड काम गर्नलाई नै हामीहरू बसेका छौँ। धेरै प्रावधानहरू चाहिँ सम्पन्न गर्नुपर्छ। कार्यक्रम नीति योजना अनुसार अगाडि बढ्नुपर्ने भएको हुनाले त्यसमा केही समय लाग्छ। यसरी रिजल्ट ओरिएन्टेड काम होस् भन्ने हाम्रो पनि चाहना हो, त्यसमा हामी अगाडि बढ्छौँ। अब त्यसपछि आयो केही लेनदेनका कुराहरू,
भन्नको मतलब के दाबीका चाहिने रकमहरू फर्स्यो ढिलो भइरहेको छ र केही चाहिने पुनर्बिमाका चाहिने रकमहरू पनि हिसाब किताब मिलान भएको छैन भन्ने कुरामा हामीहरू संस्था आफैमा चाहिँ अगाडि बढेको छ। यसलाई हामी चाहिँ नि व्यवस्थापनले हेर्ने कुरा यसमा चाहिँ हेर्छौँ। र अब यसपछि आयो व्यवसाय। संस्थाले व्यवसाय वृद्धि गर्नको लागि एउटा कार्यक्रम बनाएर लामो समयको अनुभव छ। संस्थाले धेरै अगाडि बढ्नुपर्ने थियो तर सकिरहेको छैन। यसै कारणले भन्यौँ हाम्रा हिसाब किताब रापसाप होस्, हाम्रो क्यापिटल प्लान अनुसार हाम्रो पुँजी वृद्धि होस्, हाम्रो बजारमा चाहिने त्यो अनुसारको चाहिने इज्जत बढोस् र व्यवसाय प्राप्त गर्नको लागि कुनै प्रावधान चाहिँ हामीमाथि नआओस् भएर हामीहरू चाहिने संस्थालाई वित्तीय स्वस्थता, यसको चाहिँ पारदर्शिता र यसमा विश्वास गर्ने क्षमता र लगानीकर्तालाई पनि यसमा चाहिने राम्रो गरेको छ भन्ने विश्वास कायम गर्नको लागि हामी अगाडि बढेका छौँ। यसमा यहाँहरूले ढुक्क भएर चाहिँ विश्वास गर्नुहोला। र अब यसमा चाहिने अन्य विषय खास उठेको छैन, यी विषय नै हुन्। यसमा समग्र रूपमा मैले 5-6वटा भने यो विषयमा चाहिने कम्पनी व्यवस्थापन गम्भीरतापूर्वक लागेको छ। यसमा चाहिँ आगामी दिनहरूमा हामी रिजल्ट ओरिएन्टेड काम हुने गरेर नै अगाडि बढ्छौँ। यसमा चाहिँ विश्वास गर्नुहोला भन्दै मेरो चाहिने यसमा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।